शान्ति ओम शांति। ओम शांति। ओम शांति। तो आज बाबाले बताउनु भएको छ यो सृष्टिमा, यस दुनियाँमा ब्रह्मा बाबा र शिव बाबाको एकदमै वन्डरफुल कहानी छ। यो कहानी, यो जो कथा छ विभिन्न धर्ममा, यो कहानी कहीँ आदम र बिबी भनेर लेखिएको छ, कहीँ आदम र एडम भनेर पनि लेखिएको छ र उहाँहरू एक दुसरासँग भिन्न एउटा पनि एक पोइन्ट पनि दुवैमा अन्तर छैन। सबै गुणमा समान र दुवैको एक आपसमा घनिष्ठता, अत्यन्त प्रेम छ। दुवैको माध्यमबाट यो दुनियाँ परिवर्तन हुने र संसार स्वर्ग बन्ने कुरा बताइएको छ ती कहानीहरूमा। त्यो कहानी मानिसले काल्पनिक रूपमा बुझ्दछन्, तर वास्तविक कहानी कसको हो? त्यो कहानी पिताश्री ब्रह्मा बाबा र निराकार शिव बाबाको हो, जसलाई हिन्दू धर्ममा नन्दीको रूपमा वर्णन गरिएको छ। नन्दी र परमात्मा शिव बाबा, शिवलिङ्ग र नन्दी, नन्दीको र परमात्मा शिवको अत्यन्त घनिष्ठ सम्बन्ध भएर उनको कान पनि आँखा पनि एकदम त्यो प्रतिमामा एकाकार भएको देखाइन्छ। यसै गरिकन गौमुखको पनि त्यति नै गाइन्छ। वास्तवमा त्यो गौमुखबाट अमृतको धारा बर्सियो र त्यहाँ जसले स्नान गर्दछ उसैको सद्गति हुन्छ। साथसाथै भागीरथको पनि वर्णन छ धर्मशास्त्रमा। भागीरथ को हुनुहुन्थ्यो? को थियो? समस्त संसारका रथ, शरीर रूपी रथहरू मध्येमा सबैभन्दा भाग्यशाली रथ कसको थियो? जसमा परमात्मा आउनुभयो, जसले परमात्मालाई चुन्नुभयो, जसले समस्त अगतिमा परेका जीवात्मालाई सद्गति दिनुभयो, दुर्गतिमा परेका पितृहरूको उद्धार गर्नुभयो, त्यस्तो माध्यम बन्नुभयो। त्यो माध्यम परमात्माले कसलाई बनाउनु भयो? को हुनुहुन्थ्यो? त्यो भागीरथको कहानी जो छ, अद्भुत कहानी छ। मानिसहरूले त केवल यी कहानी पढ्दछन्, त्यसको वास्तविक रहस्य बाबा आएर हामीलाई बताउनुहुन्छ। यसै गरी आदिदेवको पनि कहानी छ। उहाँ आदिदेव को हुनुहुन्छ? देवताहरूका आदि स्वरूप हैन? बृहस्पति देवता, देवताहरूका गुरु पनि को हुनुहुन्छ? यो सबै कुरा लेखिएको छ। मुसलमान धर्ममा हुसेनको घोडा भनेर पूजा गरिने मान्ने चलन छ, त्यो पनि ब्रह्मा बाबाकै प्रतीक हो। यसरी एउटा वन्डरफुल कहानी शिव बाबा र ब्रह्मा बाबाको, चाहे त्यो मुस्लिम धर्ममा, चाहे क्रिस्चियन धर्ममा हैन, आदम बिबीको रूपमा, एडमको रूपमा, त्यस्तै गरेर फेरि हिन्दू धर्ममा, अनेक धर्ममा जुन अद्भुत र अनौठो किसिमको कहानी बनेको छ, परमात्मा शिव बाबाको माध्यमलाई जाने अनजाने रूपमा जसले वर्णन गरेका छन्, यो कहानी बडा वन्डरफुल छ, अचम्मको कहानी छ, जसमा शिव बाबा प्रविष्ट भएर मानुषी तनमा आश्रितम भनेको मानिसको तनमा शिव बाबा प्रवेश गरेर फेरि हामीलाई ब्रह्मकुमार ब्रह्मकुमारी बनाउनुहुन्छ र हामीलाई सतयुगको स्वर्गको लायक अथवा वर्षाको अधिकारी बनाउनुहुन्छ। त बाबा भन्नुहुन्छ, जबसम्म शिव बाबा आउनुहुन्न तबसम्म हामी बच्चाहरू ब्रह्मकुमार ब्रह्मकुमारी भन्ने यो नामै हुँदैन। यो सृष्टिमा ब्रह्माको सन्तान, मुख वंशावली सन्तान, त्यो नामै हुँदैन। त्यो नाम शिव बाबा आएर त्यो नाम ब्रह्माको सन्तान, ब्रह्मवत्स नाम हुन्छ। बाबाले फेरि आज अर्को विशेष पोइन्ट, विशेष कुरा कर्मातीत अवस्थाको विषयमा पनि पढाउनु भएको छ। त्यो कर्मातीत अवस्था भनेको के हो हैन? कुन पुरुषार्थबाट त्यो कर्मातीत अवस्थामा पुग्न सकिन्छ र कर्मातीत अवस्था भनेको के हो हैन? जबसम्म यो मानव शरीरमा हामी हुन्छौँ तबसम्म कर्मातीत हुन सक्दैन। कर्मातीत भइसकेपछि त यो शरीरै रहँदैन। तर त्यो अवस्थासम्म पुग्ने पुरुषार्थ
बाबाले अवश्य बताउनु भएको छ हैन। जब हामी परमधाममा हुन्छौँ त्यहाँ त कर्म त के सङ्कल्पधरि हुँदैन परमधाममा। अब यो सृष्टिमा रहेपछि विभिन्न किसिमबाट हामीले कर्म गर्नुपर्छ। हेर्नु पनि कर्म हो, सोच्नु पनि कर्म हो, बोल्नु पनि कर्म हो, सुन्नु पनि कर्म हो, श्वास लिनु पनि कर्म हो। यी समस्त कर्महरू अतीतको अवस्थामा अथवा अशरीरी भएर हैन फरिस्ता स्वरूपमा स्थित भएर जब हामीले कर्म गर्छौँ, सुन्छौँ, बोल्छौँ, हेर्छौँ, हिँड्छौँ अथवा त्यो कुनै पनि कर्मको बन्धन बन्दैन, पाप कर्मको हिसाब किताब बन्दैन, त्यो कर्मलाई कर्मातीत अवस्था भनिन्छ। कर्म गर्दा अनासक्त भावबाट हामीले कर्म गर्छौँ भने त्यो कर्मले हामीलाई खिच्दैन हैन। जस्तो कुनै पनि विकारयुक्त कर्म हुन्छ भने त्यो कर्मले बारम्बार मनलाई खिच्दछ, मनलाई तान्दछ। बन्धनले के गर्दछ? तान्दछ। बन्धनमुक्त भएपछि आत्मा के हुन्छ? स्वतन्त्र हुन्छ। रिस राग घमण्ड लोभ पापमा आएपछि के हुन्छ? त्यो कर्मले चाहे त्यो सुनेको आधारमा, चाहे त्यो पढेको आधारमा, चाहे गरेको कर्मको आधारमा त्यो कर्मले हाम्रो मनलाई तान्छ, खिच्छ। बारम्बार त्यतितिर मन हैन झुक्दछ। त्यसलाई नै कर्म बन्धन भनिन्छ। कर्मातीत भनेको कर्म गरेर पनि स्वतन्त्र अवस्था, त्यसको लेपछेप नलागेको अवस्था नै कर्मातीत अवस्था हो। त्यसको लागि बाबाले विधि बताउनु भएको छ। कर्मातीत अवस्थामा पुग्नको लागि विधि त धेरै छन्, तर महत्त्वपूर्ण दुईवटा विधि छन्। एक नम्बरमा आत्मा अभिमानी भएर कर्म गर्ने। म आत्मा हुँ भनेर कर्म गर्दा 7 गुणको आधारमा कर्म हुन्छ र त्यो कर्म फलदायी हुन्छ। दोस्रो, निमित्त भएर कर्म गर्नु। म आत्मा ट्रस्टी हुँ, यो सबै शिव बाबाको हो। जस्तै एउटा ब्याङ्कको जो करेन्सी चलाउने व्यक्ति हुन्छ, पैसाहरू चलाउने व्यक्ति हुन्छ, एक दिनमा उसले अरबौं पैसाहरू चलाउँछ, तर उसको मनमा यही भावना हुन्छ कि यो ब्याङ्कको सारा पैसा मेरो होइन, मेरो यो संस्थाको पैसा हो भन्ने हुन्छ। पैसामा माया हुँदैन, यो हुँदैन, किनकि ऊ त्यहाँको कर्मचारी हुनाको कारणले, त्यहाँको हाकिम अथवा बोस हुनाको कारणले ती पैसामा उसको माया पनि हुन्छ, प्रेम पनि हुन्छ, जतन पनि हुन्छ, तर आसक्ति भने हो, त्यसको घमण्ड अहङ्कार हुँदैन। किनकि यो मेरो संस्थानको पैसा हो, यो मेरो होइन, म त यहाँको केवल के हुँ भन्ने हुने भयो। उसलाई के हुने भयो? निमित्त हुँ भन्ने भावले गर्दा उसलाई त्यहाँको कुनै पनि अभिमान अहङ्कार त्यहाँबाट घर गइसकेपछि सम्झना पनि आउँदैन कि मैले अरबौं पैसा आज चलाएँ। त्यस्तै किसिमबाट हामीले यो संसारलाई हैन कर्म इन्द्रियबाट कर्म गरे तापनि कर्मको इन्द्रियको मालिक बनेर जब हामीले कर्म गर्दछौँ त्यो अवस्थालाई कर्मातीत अवस्थासम्म पुग्ने सिँढी भनिन्छ। र त्यसैले सत्ययुगमा जति पनि हामीले कर्म गर्छौँ त्यो कर्मको खाता बन्दैन हैन, अकर्म हुन्छ। त्यस्तै यहाँ हरेक कर्मको खाता बन्दछ, किनकि विकर्मबाट कर्मको सुरुवात हुन्छ। त्यसैले हरेक कर्म गर्दा ध्यान दिएर निमित्त भावलाई धारण गरेर आत्मा अभिमानी भएर कर्म गर्दछौँ भने हामी कर्मातीत अवस्थासम्म पुग्न सक्छौँ। कर्मको पासो, कर्मको बन्धनले जीवात्मालाई मर्ने बेलामा, देहत्याग गर्ने बेलामा त्यो कर्मले बाँध्दैन। मान्छेलाई कर्मले किन तान्छ? मान्छेले नगर्न पर्ने कर्म जीवनमा गरेको हुन्छ, गर्नुपर्ने कर्तव्य कर्म उसले छुटाएको हुन्छ। त्यसैले मर्ने बेलामा उसलाई कर्मको बन्धनले मैले यो गर्नुपर्ने, यो गर्नुपर्ने, मैले गर्नुपर्ने कर्तव्य कर्म गरिनँ भनेर उसलाई पश्चाताप रूपी बन्धनले तान्छ र उसले कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्दैन। त्यसैले हामीले यो कर्मातीत अवस्थाको धेरै क्लासेसहरू छ, हामीले यसलाई अध्ययन गर्नुपर्छ। वास्तविकतामा कर्मातीत भनेको के हो? त्यो कर्म त गर्नु पर्यो, घर गृहस्थी चलाउनु पर्यो, बालबच्चालाई सम्हाल्नु पर्यो, सब चिज गर्नु पर्यो। कर्म नगरे त एक गिलास पानी पनि खानै मिल्दैन, भरे हामीले दाल भात रोटी सब्जी पनि खान मिल्दैन। कर्म त गर्नु पर्यो, कर्म बिना त पेटको भरण पोषण पनि हुँदैन हैन। यत्तिकै बसेर खायौँ भने त हामीले त पापको भारले खिच्दछ जीवात्मालाई। त्यसैले कुन कर्म कसरी गर्ने हो त्यो सबै विधि विधान
बाबाले बताउनु भएको छ। कस्तो कर्मको बीज भनेको त विचार हो, सङ्कल्प हो। त्यो सङ्कल्पलाई कसरी परिवर्तन गर्ने हैन, त्यो सारा सङ्कल्पको बारेमा बताउनु भएको छ। र हामी कर्मातीत फरिस्ता बन्ने, यी संसारमै रहेर अतीतको अवस्थामा रहेर कर्म गर्ने, यस विषयमा बाबाले आज पाठ पढाउनु भएको छ। तो आज मिति 2078 श्रावण 25 गते सोमबारको दिन तदनुसार 9/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठी बच्ची, बाबा र दादाको पनि अचम्मको कहानी छ हैन। संसारको जति पनि धर्मशास्त्रमा एकदम अचम्मको अद्भुत कहानी छ। त्यो कहानी चाहिँ कसको हो भन्नुभयो शिव बाबाले? कसको कहानी हो? शिव बाबा र ब्रह्म बाबाको कहानी हो। यो अद्भुत कहानी छ, अनौठो कहानी छ। उहाँ दुईजनाको यो सृष्टिमा अद्भुत रोल चल्छ, अनौठो रोल चल्छ, वन्डरफुल कहानी र वन्डरफुल एक्टिभिटी चल्छ संसार परिवर्तनको लागि। दुवैको समान रोल चल्छ, एउटा वन्डरफुल कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मकुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ, स्वर्ग जान लायक स्वर्गको अधिकारी। शिव बाबा ब्रह्मतनमा प्रवेश गरेपछि मात्र हामी ब्रह्मकुमार कुमारी बन्छौँ र सतयुगमा जाने तयारी गर्छौँ र वर्षाको हकदार बन्छौँ। प्रश्न छ, ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? सबै रेकर्डेड छ। पूर्व निश्चित योजना अनुसार संसारमा घुम्छ चक्र भन्ने थाहा हुँदा हुँदै पनि कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ? उत्तर, पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् तमोप्रधानबाट सतोप्रधान बन्नु। कर्मातीत भनेको के रहेछ? तमोप्रधान तमोगुणलाई हटाएर, किनकि हरेक कर्म गुणको आधारमा हुन्छ र त्यसै अनुसार मुक्ति वा बन्धन, मोक्ष वा बन्धन मानिसलाई मिल्दछ। त्यसको आधार पनि मानिसको गुण हो। त्यसैले तमोगुणबाट हटेर सतोगुण सतोप्रधान बन्नु छ। पुरुषार्थ गर्नको लागि थोरै समय छ। त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ हैन। शिव बाबाले भन्नुभयो, महाविनाश भन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। ओम शान्ति। यो ओम शान्ति यो दुवै कसले भन्नुहुन्छ? एक हुनुहुन्छ बाबा, अर्का हुनुहुन्छ दादा। कथा सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी हैन। त्यसैले बाबाले, शिव बाबाले ब्रह्म बाबालाई मेरो यिनी चाहिँ बिबी हुन् भनेर भन्नुहुन्छ। शिव बाबाको ब्रह्म बाबा बिबी, अथवा त्यसैले हामीले भक्ति मार्गमा के भन्छौँ? माता पिता। ब्रह्म माता हुनुभयो भने शिवको बाबा को हुनुभयो? पिता हुनुभयो। हामी सबै बच्चा भयौँ, माता पिताका सन्तान भयौँ। यसरी भगवान माता पिताको पाठ भगवानले खेल्नुहुन्छ। फेरि कथा सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी। अब यो हो फेरि नयाँ कुरा, एक बाबा एक दादा, एक बाबा एक दादा। तिमीले भन्छौ 5000 वर्ष पहिला एक हुनुहुन्थ्यो बाबा, दोस्रो थिए ब्रह्मा दादा। शिवका त सबै बच्चाहरू हुन्, सबै आत्माहरू एक बाबाका सन्तान हुन्। त्यो त हुँदै हुन्। ब्रह्माका बच्चाहरू ब्राह्मण पनि थिए। प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार कुमारीहरू थिए। उनीहरूलाई कसले पढाउँथ्यो हैन? कसले पढाउँथ्यो त? शिव बाबाले प्रजापिता ब्रह्माका यी ब्रह्म कुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। ब्रह्म कुमार कुमारीहरूले मान्छन् वास्तवमा हामी शिव बाबाका बच्चाहरू पनि हौं र नाति नातिनाहरू पनि हौं। बच्चाहरू त हौ नै, अब
नाति नातिना बनेका छौ। ब्रह्माद्वारा शिव बाबासँग वर्षा लिन अहिले तिमीहरूलाई हजुरबुवाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। तर ब्रह्म कुमार कुमारी भएको कारणले हामीले उहाँलाई दादा भन्छौँ। वर्षा शिव बाबाको हो, ब्रह्मा दादाको होइन। वैकुण्ठवासी बन्ने वर्षा उहाँ बाबाबाट मिल्छ। आधा कल्प वर्ष पाउँछौ, फेरि तिमीलाई श्राप मिल्छ रावणबाट। आधा कल्प आत्माको ऊर्जा कम भएपछि रावण आएर प्रवेश गर्छ, तो श्राप मिल्छ। तल झर्दै आउँछौ, मानव तल झर्ने ग्रह दशा बस्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हाम्रो राहुको ग्रह दशा पूरा भयो। राहु भनेको चोरी गर्न लगाउने, डकैती गर्न लगाउने, झुटो बोल्न लगाउने, हेराफेरी गर्न लगाउने, कपट रच्न लगाउने, जालसादी रच्न लगाउने, यो सबै कुन ग्रह लागेपछि हुँदो रहेछ? जुवा तास खेल्न लगाउने, मदिरा मांस मदिरा खान लगाउने, यो कुन दशा बसेपछि यस्तो मती आउँदो रहेछ? राहुको दशा बसेपछि त्यस्तो मती आउँदो रहेछ। तर बृहस्पतिको दशा बसेपछि हामीलाई शिव बाबाको कुरा सुन्न मन लाग्ने, बाबासँग समर्पण हुन मन लाग्ने, बाबाकै ज्ञानमा चल्न मन लाग्ने, यो हुन्छ। मनमा यो र बुद्धिमा रोशनी आउँछ। त्यो कहिले हुन्छ भन्दा बृहस्पतिको दशा बसेपछि। त्यस हामीले सोच्नु पर्यो मेरो माथि कुन दशा बसेको छ। ग्रह तल, मानव तल झर्ने ग्रह दशा बस्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हाम्रो राहुको ग्रह दशा पूरा भयो। सबैभन्दा खराब राहुको दशा हुन्छ, तो सबैभन्दा उच्च बृहस्पतिको दशा हो। फेरि राहुको दशा बस्छ, होइन? बाबा भन्नुहुन्छ फेरि गएर राहुको दशा बस्छ। दशा छिनछिनमा बदलिँदो रहेछ। कहिले बृहस्पतिको त कहिले फेरि राहुको दशा बस्छ। तो फेरि बाबा भन्नुहुन्छ सबैभन्दा खराब राहुको दशा हुन्छ, सबैभन्दा उच्च बृहस्पतिको दशा हो। फेरि राहुको दशा बस्छ। 5 विकारको कारणले हामी काला भएका छौँ, एकदम काला भएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ दान दियौ भने ग्रहण छुट्छ। यो तिम्रै कुरा हो। उनीहरूले फेरि सूर्य चन्द्रमाको ग्रहण मानेका छन्। हो, साँच्चै कुरा आत्मामा ग्रहण लागेको, तर मानिसले कुरा नबुझेर के भनिदिए भन्नुभयो, सूर्य चन्द्रमामा ग्रहण लागेको कुरा बुझे। ग्रहण लाग्यो भने दान माग्छन्। यहाँ बाबाले तिमीलाई भन्नुहुन्छ 5 विकारको दान दियौ भने ग्रह दशा उत्रिन्छ। यी विकारले गर्दा नै तिमी पापी आत्मा बनेका छौ। मुख्य हो देह अभिमान। पहिला यस्तो सतो प्रधान थियो, फेरि सतो रजो तमो बन्यो। 84 जन्म लिएका छौ, यो त पक्का निश्चय छ। अवश्य देवताहरूले नै 84 जन्म लिन्छन्। यो सृष्टिमा हाम्रो आत्मा परमधामबाट आएपछि टोटलमा म्याक्सिमम 84 जन्म, 84 गर्भभित्र प्रवेश गरेर आत्माले 84वटा शरीर देहमा जान्छ र 84 जन्म लिइसकेपछि आत्माको रोल पुरा भएर फेरि आत्मा परमधाम फर्किन्छ। यो आत्माको नियम हो, आत्माको यो चाहिँ कानुन हो। यसै अनुसार आत्मा चल्छ। आत्माको आफ्नो नियम हुन्छ, त्यो नियम अनुसार आत्मा चल्छ। कसरी जन्म लिने, गर्भमा प्रवेश गर्ने, फेरि अब कति आत्मालाई फेरि भड्किनु पनि छ, त्यो सबै आत्माको आफ्नो विधान छ। त्यसैले बाबा भन्नुहुन्छ 84 जन्म लिन्छन्। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन गरिएको पनि छ, आत्मा परमात्मा अलग रहे बहुत काल, होइन? धेरै समय भइसकेको रहेछ हामी परमात्मासँग बिछोड भएको। त बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तिमीलाई सत्ययुगमा पठाएको थिएँ, फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गायन गर्थ्यौ, त्यसको यथार्थ अर्थ अहिले बाबाले सम्झाउनुहुन्छ। सबै वेद शास्त्र, जप तप, स्लोगन आदि जति पनि छन्, सबैको सार बाबाले बसेर सम्झाउनुहुन्छ। वेदमा के लेखेको छ,
गीतामा के लेखेको छ सबै यो मुरलीमा नै, कहिले वेदको कुरा बाबाले मुरलीमा भन्नुहुन्छ, कहिले श्रीमद् भगवती गीताको कुरा आउँछ, कहिले सत्यनारायणको विषयमा आउँछ। यो सबै मुरलीमा सार तत्त्व शिव बाबाले भगवानले हामीलाई कुनै पनि कुरा छुटाउनु भएको छैन। यो धरतीमा 4 वेद 18 पुराण जो व्यासले लेख्नुभयो त्यसको सार तत्त्व हुन पनि व्यासले त के भन्नुभयो, यति धेरै शास्त्र लेखिसके पनि पछि पनि उहाँले लास्टमा के भन्नुभयो, लास्टमा भन्नुभयो अष्टादशी पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्य पापाय परपीडनम भनेको यति धेरै अष्टादशी भनेको 18 पुराण 4 वेद 18 पुराणको सार तत्त्व यति मात्र हो। परोपकार गर्नु, अरूको उपकार गर्नु धर्म हो भने अरूलाई कुनै पनि प्रकारले पीडा पुर्याउनु पाप हो। यति हो सार तत्त्व। सार तत्त्व त 2टा शब्द रहेछन् नि त। त्यसैले शिव बाबाले पनि मुरलीमा सबै वेद शास्त्रको सार तत्त्व, किनकि हामीलाई यति धेरै किताबहरू पढ्ने अब फुर्सद छैन। एउटै वेद पढ्न कति वर्ष लाग्छ, 4वटा वेद पढ्न कति वर्ष, 18 पुराण उपनिषदहरू पढ्न त पढ्दा पढ्दै जीवन व्यतीत हुन्छ भने फेरि भगवानलाई याद कहिले गर्ने, निर्विकारी कहिले हुने। त्यसैले बाबाले आएर सार तत्त्व सुनाउनु भयो मुरलीको माध्यमबाट। भगवानको महावाक्य हामीले सुन्दछौँ। तो बाबा भन्नुहुन्छ सबै वेद शास्त्र जप तप स्लोगन आदि जति पनि छन् सबैको सार बाबाले बसेर सम्झाउनुहुन्छ। चक्रलाई बुझ्न त बिल्कुलै सहज छ। अहिले कलियुग र सत्ययुगको सङ्गम हो। लडाईँ पनि सामुन्ने छ, यो पनि तिमीलाई निश्चय छ। तो सत्ययुगको स्थापना हुन्छ। कलियुगमा जति पनि छन् ती सबैको शरीर खतम हुन्छ। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब पूरा गरेर जान्छन्। यो सबैको मृत्युको समय हो हैन। शिव बाबाले सम्झाउनु भयो मानिसहरू सबैको, साना साना बच्चाहरूको पनि, युवाहरूको पनि र वृद्धहरूको पनि सबैको यो वानप्रस्थ अथवा सृष्टि अहिले बुढो भएको छ। त्यसैले यो वानप्रस्थ अथवा मृत्युको समय हो। बाबा भन्नुहुन्छ यो मृत्युको समय हो। त्यसैले यो वानप्रस्थ अवस्थामा त्यही भएर हामीमा यो संसारबाट वैराग्य आउनुपर्छ। जबसम्म आत्माहरू शरीर छोडेर जान्छन्, अहिले यो कुरा तिम्रो बुद्धिमा छ। जबसम्म हाम्रो कर्मातीत अवस्था हुँदैन तबसम्म सङ्गममा छौँ। एकातर्फ छन् करोडौँ मनुष्य, अर्कोतर्फ केवल थोरै तिमीहरू मात्र छौ। तिमीहरूमा पनि कति छन् जो निश्चय बुद्धि बन्दै जान्छन्। निश्चय बुद्धि विजयन्ती नै फेरि गएर विष्णुको गलाको माला बन्छन्। एउटा छ रुद्राक्षको माला, अर्को छ रुण्डमाला। रुद्राक्षको माला पनि छ, रुण्डमा माला धेरै किसिमका छन्। कोही 108 को माला छ, कोही 16,108 को माला छ, कोही 8 को माला छ। माला किसिम किसिमका छन्। बाबाले रुण्डमाला, अब फेरि रुद्राक्षको माला छ। त्यस रुण्डमालामा साना साना अनुहार हुन्छन्, साना साना अनुहारहरू हुन्छन्। यो निशानी हो हामी आत्माहरू नै आएर फेरि बाबाको गलाको मालाको दाना बन्छौँ। अनि फेरि त्यहाँ नम्बरवार आउँछौँ। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको कुनै हिसाब निकालिँदैन। यी मालाहरूको गायन छ। बाबा भन्नुहुन्छ यो सबै तिमीले किन विचार गर्छौ? जति राजाहरू कल्प पहिला सत्ययुग त्रेतामा बनेका थिए त्यति नै बन्छन्। 100 बन्छन् वा 200-300 बनाउन्, यो सोध्नु छैन। बाबाले भन्नुहुन्छ कि 9 लाख जो देवी देवता हुनुहुन्छ, किनकि यो 7 दिनको कोर्स गरेपछि 7 दिनको मात्र जसले कोर्स गर्नुहुन्छ, यो ज्ञानको बीज अविनाशी हुनाले उहाँहरू स्वर्ग जान पाउनुहुन्छ, सत्ययुगमा जान पाउनुहुन्छ। किनकि त्रेतायुगको अन्तसम्म उहाँले जन्म लिन पाउनुहुन्छ। तर सत्ययुगमा त जानुहुन्छ, तर त्यहाँ गएर के कस्तो पद हुन्छ, गरिब धनी साहुकार नोकर चाकर प्रजा दास दासी के भन्ने
त्यहाँ धेरै कुरा हुन्छ, त्यो पनि लास्टमा। तर त्यो 33 करोडको अन्तमा जान पाइन्छ। 7 दिनको कोर्स राम्रोसँग गरेर शिव बाबालाई चिनेपछि मात्र फेरि। शिव बाबालाई नचिनेसम्म स्वर्ग जान सकिँदैन, किनकि स्वर्गका रचनाकार क्रिएटर शिव बाबा हुनुहुन्छ। त्यो उहाँको सम्पत्ति हो। त्यो सम्पत्ति लिनको लागि आफ्नो पिता परमात्मालाई चिन्नुपर्छ, जान्नुपर्छ, मान्नुपर्छ, उहाँलाई स्वीकार गर्नुपर्छ। जस्तै हजुरले आफ्नो लौकिक पिताको सम्पत्ति पाउन पनि म छोरा हुँ भन्दैमा हुँदैन नि त। मालपोत कार्यालयमा हजुरले नागरिकताको प्रमाणपत्र, पिताको चाहिँ म फलानाको पुत्र हुँ भन्ने कुराको नागरिकताको प्रमाणपत्र नभएसम्म जग्गा नामसारी हुँदैन, जग्गा पास हुँदैन। नागरिकता जसै चाहिन्छ त्यहाँ कसको म फलानाको पुत्र हुँ, पिताजी मरेर गए तापनि त्यो नागरिकतामा पिताजीको नाम हुन्छ, तब नै पुत्रलाई अंश मिल्छ, सम्पत्ति मिल्छ, त्यो नागरिकता चाहिन्छ। त्यस्तै गरेर हामीलाई पनि स्वर्ग भनेको शिव बाबाको सम्पत्ति हो। त्यो सम्पत्ति पाउनको लागि हाम्रो जीवनमा पनि शिव बाबाको एउटा नागरिकताको प्रमाणपत्र हुनुपर्छ, त्यो शिव बाबाको सम्पत्ति पाउन, स्वर्ग जानको लागि। त्यसैले त्यहाँ त अब हामी जान पाइन्छ, म बाबाको बच्चा हुँ, बाबा मेरो हुनुहुन्छ होइन, यति मात्रले पनि स्वर्ग। तर त्यो स्वर्गमा फेरि कस्तो हुन्छ, पद हुन्छ। त्रेतायुगमा फेरि 33 करोडमा, फेरि 2 करोडमा, 2 करोडबाट माथि 9 लाखमा, 9 लाखबाट 16,108मा, फेरि 16,000मा, फेरि 108मा, फेरि 8 नम्बरमा, फेरि 2 नम्बरमा, यति धेरै नम्बरहरू छ। बाबाले सम्झाउनुहुन्छ ती 9 लाखजना जो आत्माहरू 9 लाखमा हुन्छन्, ती सृष्टिको यो कल्पमा, चक्रमा कुनै न कुनै बेला तिनीहरू एकपटक 5000 वर्षको अवधिमा एकपटक उनीहरू राजा अवश्य बन्दछन्, चाहे त्यो द्वापर युग कलियुगमा किन नहोस्। त्यसैले बाबा भन्नुहुन्छ हामीले पुरा पुरुषार्थ गरेर 8 नम्बरमा जाने मेहनत गर्नुपर्छ। समय यही नै हो। यो समय बितेपछि मैले गर्छु भनेर हुँदैन, किनकि समय अन्तिम हुँदै गइरहेको छ। हामीसँग अब थोरै मात्र समय छ। यो छोटो समय, थोरै समय, किम्ती समय छ। त्यसैले यो पुरुषोत्तम सङ्गम युगको 1 सेकेन्ड पनि 1 वर्ष बराबर। यसलाई दिव्य दिनहरू, दिव्य वर्षहरू, दिव्य घण्टाहरू, दिव्य पलहरू भनेर भनिएको छ। किनकि शिव बाबाको यति बेला दिव्य अवतरण भएर यो दिव्य समय हो। यो 100 वर्षको पिरियड। जो मान्छेले यो दिव्य समयलाई बुझ्छ, बुद्धिमान र भाग्यमानी मानिसहरूले यो दिव्य समयलाई चिन्दछन्, दिव्य युगलाई, दिव्य कर्म भइरहेको भगवानको कुरालाई बुझ्दछन्। जो भित्र पाप छ, घमण्ड छ, मलेच्छ छ, तमोगुण छ, भित्र ढाकिएको छ बादलले, तम प्रधानताको बादलले, उसले यो समयलाई र वो परमात्माको कार्यलाई चिन्न सक्दैन, बुझ्नै सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी जति नजिक पुग्छौ त्यति तिमीले यो सबै बुझ्दै जान्छौ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सत्ययुगमा थोरै मात्र देवी देवता हुन्छन्, पछि गएर वृद्धि हुँदै जान्छ। सत्ययुगको लक्षण पनि देखिन थाल्छन्, गएर लाखौँ बाँकी रहन्छन् होइन। बाबाले भन्नुहुन्छ जब स्वर्ग देखिन्छ अब त ठुलो विनाश हुन्छ। अब त अहिले यो कोरोना भाइरस त केही पनि होइन। अब भविष्यमा यति ठुलो महाविनाश हुन्छ। धेरै जसो आत्मा त्यो विनाशको जो अवस्था छ त्यसलाई देखेर आत्तिएर मात्रै मृत्यु हुनेको मान्छेको अरबौंको संख्या हुन्छ, डराएर। त्यो विनाशलाई थेग्नको लागि हामीमा ठुलो आत्मशक्ति चाहिन्छ, पावर, एनर्जी, ऊर्जा चाहिन्छ। त्यो ऊर्जा हामीले शिव बाबाबाट लिएका छैनौँ। हामी संसारमै विषय सागरमा खाने पिउनीमै भुलेका छौँ भने हामीमा त्यो ऊर्जा हुँदैन। अनि आत्तिएर, हकानिएर, डराएर अरबौंको मृत्यु हुन्छ, दुर्गति हुन्छ फेरि। त्यसैले यस्तो किसिमबाट काल आउँछ, संसार त लासै लासको दुनियाँ बन्छ, लासै लास। त्यस्तो देख्नको लागि कति ठुलो हिम्मत, साहस, शक्ति चाहिन्छ। त्यो शक्ति हामीलाई अहिले योग बलबाट, शिव बाबाबाट मिल्छ। हामीले अहिले शक्ति भर्ने बेला हो। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सत्ययुगमा थोरै मात्र देवी देवता हुन्छन्, पछि गएर वृद्धि हुँदै जान्छ।
सत्ययुगको लक्षण पनि देखिन थाल्छन्। गएर लाखौं बाँकी रहन्छन्, फेरि लाख रहन्छन् वा 9-10 लाख रहन्छन्। एकुरेट भन्न सकिँदैन। हो, जब तिमी एकुरेट सम्पूर्ण लायक बन्छौ तिमीलाई अझै बढी साक्षात्कार हुन्छ। जति पवित्र हुँदै जान्छौँ हामी, शुद्ध हुँदै जान्छौँ, खानपान शुद्ध हुँदै जान्छ, हामीलाई स्वर्गको अनुभव हुँदै जान्छ। यो कलियुगमा बसेर पनि सत्ययुगको दृश्यहरू हामीले देख्न सुरु गर्छौँ। प्युरिटी छैन, पवित्र खानपानमा शुद्धता छैन, सब चिजमा शुद्धता छैन भने केही पनि देखिँदैन। शिव बाबाको एउटा लक्षण पनि देखिँदैन। तिमीलाई अझै बढी साक्षात्कार हुन्छ। अहिले त धेरै कुरा बुझ्नै बाँकी समय बाँकी छ। धेरै साक्षात्कार गरिरहन्छौ। लडाईँको तयारी पनि धेरै भइरहन्छ। लडाईँ, तेस्रो विश्वयुद्धको तयारी पनि धेरै भइरहेको छ हैन, भइरहन्छ। सबै चिज महँगो हुँदै जान्छ। अहिले त अब कोरोना भाइरस भए पनि सरकारले केही न केही व्यवस्था गरेको छ। हस्पिटलमा डाक्टरहरू, नर्सहरू, औषधि उपचार लागिरहेको छ, केयरिङ भइरहेको छ। तर प्राकृतिक आपद विपद आयो, बाढी पहिरो आयो भने सरकारले केही व्यवस्थापन गर्न सक्छ कि सक्दैन? ल भन्नुहोस् त। बाढी आयो भने सरकारले, भूकम्प आयो, बाढी आयो, एकदमै ठुलो आयो, सरकारले व्यवस्थापन गर्न असमर्थ हुन्छ। त्यस्तो किसिमको परिस्थिति आउँछ। त्यति बेला हामीलाई कसले सुरक्षा दिन्छ? कसले सुरक्षा दिन सक्छ? कसले रक्षा गर्न सक्छ? बाबाले रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्न। बाबाले रक्षा गर्नुहुन्न। त्यति बेला त बाबा पनि साक्षी द्रष्टा भएर हेर्नुहुन्छ। हामीलाई रक्षा गर्ने भनेको हाम्रो पवित्रताले, हाम्रो सत्कर्मले हो। भगवानले कसैलाई रक्षा गर्ने, कसैलाई बचाउने, कसैलाई मार्ने त पक्षपात हुन्छ नि त। टिचरले सबैलाई होलसेलमा पढाउनुहुन्छ। जब परीक्षा हल आउँछ, परीक्षा पेपर लिएर हामी बसेपछि टिचरले विद्यार्थीलाई त्यति बेला सिकाउन मिल्छ कि मिल्दैन? सहयोग गर्न ल भन्नुहोस् त। मिल्दैन। उनले आफैले लेख्नुपर्छ, आफैले उत्तर लेख्नुपर्छ। त्यति बेला टिचर त्यहीँ हुनुहुन्छ, उभिएर हेर्नुहुन्छ गाड बसेर, तर एउटा पनि सिकाइदिनुहुन्न। आफै लेख। तिमीलाई मैले धेरै पढाएँ, नातिन्छ, भगवानलाई याद गर्न पनि सक्दैनौँ हामीले। मन त धेरै कुरामा डाइभर्ट हुन्छ। त्यसैले बुद्धिमान भएर घर संसार चलाउँदै, व्यापार धन्दा चलाउँदै हामी शिव बाबाको मुरली एक दिन पनि छोड्नुहुन्न, क्लास छोड्नुहुन्न, सत्सङ्ग छोड्नु हुँदैन। यो धेरै जन्मको, 7 जन्मको तपस्याले हामीलाई बाबाको घरमा यहाँसम्म आउने हाम्रो चाहिँ पुरुषार्थ, यो प्रारब्धले हामीलाई ल्यायो। हामी आयौँ त हामी अघि बढ्नुपर्छ हैन। अब यो शरीरलाई मात्रै खाएर मोटोघाटो भएर राम्रो घर बनाएर के गर्ने? यो घर त भूकम्पले लैजान्छ, बाढी आउँछ, यो शरीर नष्टभष्ट हुन्छ। अहिले देख्यौँ नि हामी युवा मान्छेहरू कसरी शरीर छोड्नुपर्छ फटाफट। कति लाउँला खाउँला, कत्रा योजनाहरू थिए, घर बनाउँला, गाडी किनौला। हाम्रो एकजना भाइजीले एउटा गाडी अलि ठिकैको थियो, एकदम त्योभन्दा ठुलो गाडीको नाम के थियो गाडीको? हजुर, महँगो गाडी अरे। त्यो गाडीमा चढेर हिँड्ने उहाँको धोका थियो, इच्छा थियो, के गरौँला भन्ने सोच थियो। ल भन्नुहोस् त। त आत्माले त पाटो अनुसार जानु पर्यो। सब चिज, यो चिज जहाँ थियो त्यहीँ रहन्छ। जहाँ राख्यो न यता सर्छ न उता सर्छ। आलमारीमा जुन चिज जहाँ राखेको त्यहीँ, जुन ठाउँमा राखेको त्यही ठाउँमा, जहाँ थियो त्यहीँ छोडेर आत्मा जान्छ। जानै पर्छ। लिएर जान्छ कि आफ्नो संस्कार, आफूले गरेको कर्म यो शरीरमा छँदा। त्यसै कारणले हामीले मर्ने बेलामा के हुन्छ? शिव बाबालाई याद नगरिकन, गर्नुपर्ने काम नगरिकन, शिव बाबालाई याद नगरिकन उसले देह त्याग गर्छ। अनि वायुमण्डलमा भड्किन्छ आत्मा। धेरै वर्षसम्म भड्किन्छ, गर्व मिल्दैन।
त्यस्तो हुन्छ, किनकि कर्मको बन्धनले उसलाई तानिराख्छ, खिचिराख्छ। त्यसैले हामीले कर्मातीत अवस्था बनेर यो संसारमा गर्नुपर्ने आफ्ना बाल बच्चालाई हुर्काउन, पढाउन, बढाउन पर्ने सब काम गरेर पनि शिव बाबाको ज्ञानमा चलेर, बाबाका कुरा सुनेर हामीले घर संसार चलाउनुपर्छ। घर मात्रै सम्हालेर व्यापार मात्रै गरेर मुक्ति मिल्दैन। यो बुद्धिमान जीवात्माको कर्तव्य होइन। त्यसैले बाबा भन्नुहुन्छ, धेरै साक्षात्कार गरिरहन्छौँ, लडाइँको तयारी पनि धेरै भइरहन्छ, सबै चिज महँगो हुँदै जान्छ। बेलायतमा पनि अब खुब ट्याक्स आदि लगाइरहन्छन्। सरकारले जनतालाई धेरै ट्याक्स लगाउँछ, धेरै धेरै महँगी बढेर फेरि एकदम सस्तो हुन्छ। सतयुगमा कुनै चिजमा खर्च हुँदैन, सबै खाने आदि भरपूर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छ। लक्ष्मीनारायणको धेरै वैभव थियो नि। श्रीनाथद्वारेमा मूर्तिहरूको अगाडि पनि कति वैभवको भोग लगाउँछन्। भारतको यो गुजरातमा जो श्रीनाथको मन्दिर छ श्रीकृष्णको, त्यहाँ धेरै घिउहरू, अति शुद्ध घिउबाट किसिम किसिमको मालपुवा, हलुवा, हरेक चिजको भोग बनाउँछन्, भोग लगाउँछन्। त्यहाँ धेरै माल बनाउँछन् र खाइरहन्छन्। भन्छन् हामीले देवताहरूलाई भोग चढाउँछौँ, भन्दछन् देवताहरूलाई भोग लगाएनौँ भने नाराज हुन्छन्। अब यसमा नाराज हुने त कुरा नै छैन कुनै कुरा। तिमी कसैसँग नाराज हुँदैनौ, जानेका छौ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ। हामीले ड्रामालाई बुझ्छौँ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुनु छ। तिमी ड्रामा अनुसार बाबा पनि आउनु भएको छ। ड्रामामा 1 मिनेट पनि तलमाथि हुन सक्दैन। जसरी बाबा आउनुभयो तिमीले देख्छौ, कल्पपछि पनि ठिक यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अहिले तिमी बच्चाहरू, यही हो अन्तिम भनेर हामीले हरेक व्यक्तिसँग कारोबार, बोली वचन, विचार गर्नुपर्छ र यसलाई नै बाबाको आदेश भनिन्छ हैन। त्यसैले हामीले कर्मको हिसाब किताब कसैसँग पनि बनाउनु हुँदैन, नत्र भने उसैको घरमा गएर जन्म लिनुपर्छ। त्यसैले बाबाको हिसाब किताब चुक्ता नगरी परमधाम जान पाइँदैन। बाबा भन्नुहुन्छ, जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि ठिक यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, वास्तवमा विनाश सामुन्ने छ। अहिले तिमीले फड्को मारिरहेका छौ, जानेका छौ। बाबालाई याद गरेर हामीले कर्मातीत अवस्था अवश्य प्राप्त गर्नु छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु छ। अहिले यदि पुरुषार्थ गरेनौ भने पद भ्रष्ट हुन्छ। हे आत्माहरू, तिमी अहिले पतित बनेका छौ। यो पनि जानेका छौ धेरै किसिमका आउँछन् जो अन्य धर्ममा परिवर्तन भएका छन्। उनीहरू निस्केर आइरहन्छन्, आएर आफ्नो पुरुषार्थ गरिरहन्छन् बाबाबाट वर्षा लिन। बाबाले भन्नुहुन्छ कि अब यस्तो समय आउँछ, सबै अब देवात्माहरू जो अन्य धर्ममा गएका छन् उनीहरू अब आउँछन्, जोइन हुँदै जान्छन्, बिस्तारै यो वृद्धि हुँदै जान्छ भन्नुभयो। त बाबाबाट वर्ष, बाबाबाट सम्पत्ति हक अधिकार लिन ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। यो अहिले हामी ब्राह्मण बनिरहेका छौँ हैन। ब्राह्मण भनेको के हो त? हामीले अहिलेसम्म ब्राह्मण भन्ने कस्तो बुझेथ्यौँ भने, जो उपाध्यको घरमा, जैसी बाहुनको घरमा जन्म हुन्छ, जो पौडेल, सुवेदी, भट्टराई, पोखरेल, रेग्मी अथवा विभिन्न किसिमका ब्राह्मणहरू छन्, यिनलाई ब्राह्मण भनेर सम्झिन्थ्यौँ। ब्राह्मणको बाँकी शुद्धि हुन्छ। पहिलाको जमानामा ब्राह्मणहरू साँच्चै टुपी पाल्ने, माछा, मासु, लसुन, प्याज केही नखाने, आफैले पकाएर खाने हैन। खाना पकाउँदा पनि हैन एकदम धोती पाटा फेरेर शुद्ध भएर खाना पकाउनुहुन्थ्यो। कहीँ भोज भतेरमा पनि ब्राह्मणहरूले स्वयं पाक्य ब्राह्मणहरू थिए। उनीहरू पहिल्यै चाहिँ गएर आफ्नो भोजन आफै तयार गर्थे। त्यसै कारणले ब्राह्मणमा शक्ति थियो, उनको वाक्यमा शुद्धि थियो, सिद्धि थियो। त अहिलेका ब्राह्मणहरू के भए त? ब्राह्मण त नाम मात्रैको भयो,
ब्राह्मणको कर्म भएन, जात ब्राह्मणको घरमा जन्मे तापनि कर्म शूद्रको भयो। अहिलेका ब्राह्मणले माछा मासु खाने, रक्सी खाने, हैन, जनै नलगाउने, जनै टुप्पी शिखासूत्र नलगाउने, जप ध्यान नगर्ने, वेद पाठ नगर्ने, गीता पाठ नगर्ने, उनको बाँकीमा शुद्धि सिद्धि रहेन। मतिभ्रष्ट भए एकदम। ब्राह्मणको घरभित्र भान्सामा अनेक प्रकारका माछा मासुहरू पाक्ने, खाने भएपछि उनीहरू शूद्र कोटिका भए। जातको ब्राह्मण भए पनि उनको कर्म गुण स्वभाव चाहिँ के भयो भन्दा शूद्र भयो। अब ब्राह्मण ब्राह्मण रहेनन्, बाहुन त भए तर के भए, डाउन भए, एकदम डाउन भए, एकदम खानपानले गर्दा डाउन भए, एकदम गिरे, पतित भए, शूद्र भए। त्यसै कारणले शिव बाबा आएर हामीलाई डाउन भएकालाई उच्च उठाउन ज्ञान दिनुभयो र हामीलाई पहिला खानपान शुद्धि गर, परिवर्तन गर, मलेच्छ भोजन नखाऊ, शूद्रको भोजन नखाऊ, पेटलाई मसान घाट नबनाऊ, यो पेटलाई मन्दिर, शरीरलाई मन्दिर बनाऊ, यो पेटलाई चिहाने डाँडो नबनाऊ। हामीले त अहिले यो शरीरलाई के बनाइरहेछौँ, चिहाने डाँडो बनाइरहेछौँ। जस्तो चिहानको डाँडोमा के हुन्छ त, सब लासहरू लगेर गाडिन्छ। अब खसी, कुखुरा, हाँस, भैँसीका पनि मारेर मरेपछि तिनीहरू पनि के भए त, लास भए नि त हजुर। ती लासलाई मान्छेले कहाँ लगेर गाडे त नि, ल भन्नुहोस् त, कहाँ लगेर गाडियो? मुखबाट पेटमा। अनि यो शरीर के भयो, चिहान डाँडो भयो, चिहान घाट भयो। मसान घाट बनाऊ, चिहान घाट बनाऊ भनेपछि अब चिहान घाटमा त को बस्छ, भूतप्रेत बस्छन्, मसान बस्छन्। हो, त्यो मसानले कहिले पनि शान्ति सुख दिँदैन। हेर्नुहोस्, त्यही भएर आज मान्छेसँग धन छ, सम्पत्ति छ, गाडी छ, सब चिज छ, सबै चिज हुँदा पनि त्यो घरमा रमाइलै लाग्दैन, त्यो घरमा आनन्दै नआउने। घुम्न डाँडामा घुम्न जाउँ, फेवाताल घुम्न जाउँ, घर छोडेर फेवाताल जाने, डाँडामा जाने, केही नभएको ठाउँमा त्यहाँ गएर ओहो बल्ल आज रिफ्रेस भइयो भन्ने चलन छ नि त। किन त्यस्तो भयो भन्दा त्यो घरमा, त्यो घरभित्र विभिन्न किसिमका जीव जन्तुलाई मारेको हुनाले ती जीव जन्तुको दुःख, दर्द, आँसु त्यही चाहिँ भएर त्यहाँ शान्ति हुँदैन। त्यही भएर हामीले घरलाई पनि शुद्ध पवित्र मन्दिर बनाएपछि त्यो घरमा बस्दा आनन्द हुन्छ। शिवालय बनाउनु पर्छ, घरलाई देवालय बनाउने, त्यो घरमा जुठो पिठो केही गर्नु हुँदैन। यदि हजुरलाई जीवनमा शान्ति आनन्द चाहिन्छ भने त्यो घरमा बस्दा आनन्द हुन्छ, खुसी हुन्छ। पितृहरू पनि रमाउँछन् र त्यो घरमा पितृहरू पनि 7 जन्मका पितृहरू, जो असल पुत्र हुन्छ, 7 पुस्ताको पितृको उसलाई नाम स्मरण हुन्छ। हजुरबुवा, बुढा हजुरबुवा, हजुरबुवाको हजुरबुवा, हजुरबुवाको हजुरबुवा, 7 पुस्तालाई उसले सम्झेर उसले तर्पण दिन्छ। जो कुल दीपक छ, कुलको उद्धार गर्नेवाला, आफ्ना कुलका सबै इष्टमित्र भइरहेकालाई पनि उसले संरक्षण गर्छ, पर पाउनलाई पनि उसले उत्तिकै आदर गर्छ। त्यस्तो बुद्धि कहाँबाट आउँछ त भन्दा जब व्यक्ति शुद्ध हुन्छ। नत्र त आफ्नै मान्छेहरूसँग पनि रिसाउँ, कति आउनु पर्यो होला मेरो घर, पाहुनाले हैरान पारे। जसको घरमा धेरै पाहुना आउँछन्, इष्टमित्र आउँछन्, उसको घरमा धेरै ऊर्जा हुन्छ, धेरै शक्ति हुन्छ। उसको घरमा विघ्न बाधा आपतबाट उसको घरमा आपतलाई नष्ट गर्ने शक्ति हुन्छ। जसको घरमा, जसको बानी व्यवहार स्वार्थी छ, उसको घरमा कोही पनि मान्छे खुट्टा नि टेक्दैनन्, आउँदैनन्। नआएपछि उसको घरमा आपत विपद पर्दा पनि उसलाई लास बोकेर जाने मलामी पनि हुँदैनन्। फेरि हेर्नुहोस् त, यो धेरै कुरा ध्यान दिनुपर्ने कुरा हो। त्यस भएर हामीले घरलाई मन्दिर बनाउने, देवालय बनाउने, शरीरलाई पनि मन्दिर बनाउने, तब यो मनरूपी मन्दिरमा शिव बाबा आएर बस्नुहुन्छ, तब हाम्रो रक्षा हुन्छ, सुरक्षा हुन्छ। बाबा भन्नुहुन्छ आएर आफ्नो पुरुषार्थ गरिरहन्छन्, बाबाबाट वर्षा लिन ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। ब्राह्मण धर्ममा आउँदैनन् भने फेरि देवता धर्ममा कसरी आउँछन्? शुद्ध पवित्र नबनेसम्म स्वर्ग कहाँ जान पाइन्छ र?
मान्छे मरेपछि हाम्रो आमा स्वर्ग जानुभयो, सबैले यही भन्छन्। स्वर्ग त्यो कार्डमा पनि स्वर्गारोहण भयो, कहाँ हुने, हुँदै हुँदैन, त्यत्तिकै लेखेको। केही माछा मासु रक्सी चुरोट खाने मान्छे स्वर्ग जानुहुन्छ, स्वर्गको कोही आफ्नो नियम कानुन छैन र? त्यत्तिकै मरेर कहाँ जान पाइन्छ? ल भन्नुहोस् त, मर्दाको दिन स्वर्ग जानुभयो भने फेरि ल पितृ आए, ल अगति परेछन् भनेर फेरि हेराउन जाने फेरि। त्यसैले दिन प्रतिदिन ब्राह्मणहरूको वृद्धि हुँदै जान्छ, देख्छन् विनाश सामुन्ने सम्मुख आइसकेको छ। यो त ठिकै भन्छन्, यो काल बेला छ, महाकालको समय। अब यो पृथ्वी नै धर्मराजपुरी बन्छ। अब त्यही भएर हामी अब यो बेलामा शुद्ध बनेनौँ भने कामै छैन। फेरि वृद्धि हुँदै जान्छ, ब्राह्मणहरूको वृक्ष वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्, देवताहरूको वृक्ष बढ्छ। त अहिले तिमीले सङ्गममा राजयोग सिक्दछौ। यस सङ्गमलाई कल्याणकारी युग भनिन्छ। सङ्गमको नै गायन छ, गङ्गा सागरको मेला देखाउँछन्। यो त्यो सबै हो भक्ति मार्गको। उहाँ हुनुहुन्छ ज्ञान सागर र उहाँबाट निस्केका ज्ञान गङ्गाहरू। ज्ञान सागरसँग पतित पावन शब्द जोडिन्छ। उनीहरूले सम्झिन्छन् पतित पावनी गङ्गा हो, त्यसैले फेरि गङ्गामा स्नान गर्दै आउँछन्। यी नदीहरू त सत्ययुगमा देखि नै हुन्छन्। आजकल त नदीहरूले पनि कहीँ न कहीँ डुबाइदिन्छन्। प्रकृति पनि तमोप्रधान, सागर पनि तमोप्रधान बनेका छन्। सागरमा छाला आयो भने सबै कुरा खलास हुन्छ। सत्ययुगमा केवल हामी थोरै मात्र रहन्छौँ। यमुनाको तटमा दिल्ली परिस्थान थियो, फेरि त्यस्तै बन्नुपर्छ। सत्ययुगमा थोरै मात्र जीव आत्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले छ कलियुगको अन्त्य, मनुष्य कति धेरै भएका छन्। बेहदको नाटक हो, जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई कलाकार सम्झिन्छन् पनि, तर कल्प 5000 वर्षको छ, यो कसैलाई थाहै छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। अहिले तिमी उज्यालोमा छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव, बाबालाई याद गर्नु छ। शिव भगवान हो बाज, कृष्ण ज्ञानको सागर कहाँ हुन् र? भगवानको महिमा र देवताहरूको महिमामा धेरै फरक छ। बाबाले जुन नयाँ रचना रच्नुहुन्छ, उनीहरूको महिमा छ सर्वगुणमा सम्पन्न। अहिले तिमी यस्ता बनिरहेका छौ। बाबाको महिमा र यिनको महिमामा रात दिनको अन्तर छ। यो राजयोग हो नि, गायन गरिएको पनि छ। भगवानले राजयोग सिकाउनुहुन्छ, भगवानले सारा विद्या सिकाउनुहुन्छ, योग विद्या सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, त्यसैले अवश्य निराकारबाट साकारमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य आउनुपर्छ। उहाँको जन्म दिव्य अलौकिक छ। अरू कसैको जन्मलाई दिव्य जन्म भनिँदैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक लौकिक पिता, अर्को पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्, र अनि अलौकिक पिता, उहाँ फेरि अनौठो पिता हुनुहुन्छ। बाबाले एडप्ट गरेपछि मात्र बिचमा यी अलौकिक पिता आउँछन्। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। त शिव बाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। कति ब्रह्मा कुमार कुमारी बन्छन्। लौकिक पिताका त धेरै भए 8-10 बच्चा होलान्। शिव बाबा पनि हुनुहुन्छ पारलौकिक पिता, उहाँका त अनेक बच्चाहरू छन्। सबै आत्माहरूले भन्दछन् हामी सबै भाइ भाइ हौँ। आत्मा रूपमा हामी के हौँ? यो ज्योतिर्बिन्दु आत्मा निराकार छ। यो निराकार आत्मा हाम्रो नाता भाइ भाइको रहेछ। तर यो शरीरमा आएपछि के भयो? नाता भाइ बहिनी, मामा माइजू, काका काकी सब धेरै सम्बन्ध बन्छ यो शरीरमा आएपछि। आत्मा स्वरूपमा जब आत्मा परमधाममा थियो, त्यहाँ अरू कुनै पनि सम्बन्ध हुँदैन, केवल आत्मा आत्मा भाइ भाइ। त्यही भएर आत्मा आत्मा भाइ, हिन्दू मुस्लिम चिनी इसाई आत्मा रूपमा भाइ भाइ, यो स्लोगन नारा पनि छ। आत्मा आत्मा भाइ भाइ हो। बिन्दु ज्योति शरीरमा आएपछि नाता भयो। त्यसैले अब फेरि यस सङ्गममा अलौकिक पिता मिल्नुहुन्छ। यो ज्ञान तिमीलाई त्यहाँ हुँदैन। स्वर्गमा देवी देवतालाई
आत्मा भन्ने यो 84 को चक्रको ज्ञान हुँदैन। प्रजापिता ब्रह्मा बाबा मिल्नुहुन्छ नै बाबाले आएर नयाँ सृष्टि रचना गरेपछि मात्र त्यसैले यो अलौकिक जन्म भयो नि। यसलाई कसैले बुझ्न सक्दैन। यो अलौकिक जन्म, दिव्य जन्मलाई कसैले पनि बुझ्न सक्दैन। दोस्रो जन्म हाम्रो बाबाको बच्चा। जबबाट हजुरले 7 दिनको कोर्स गर्नुभयो, शिव बाबाको घरमा आएर मेरो बाबा, प्यारो बाबा भन्नुभयो, शिव बाबा भनेर भन्नुभयो, त्यसपछि हजुरको कुन जन्म भयो? दोस्रो जन्म भयो। पहिलो जन्म शरीरको जन्म थियो, बर्थडे मनाउँछन् शरीरको। अब आत्माको जन्मको पनि के मनाउनु पर्छ? बर्थडे। हामी बाबाका बच्चा भयौँ। अब यो हाम्रो दोस्रो जन्म हो। बाबाले यो तिम्रो दोस्रो जन्म हो। म शिव बाबाको बच्चा, दोस्रो जन्म। पहिलो जन्ममा के थियो? खानपान, सोचाइ, हामीले सब शरीर सोचेर काम गर्थ्यौँ। म शरीर हुँ, म डक्टर, इन्जिनियर हुँ, वकिल हुँ भन्थ्यौँ। तर दोस्रो जन्ममा आएपछि म को हुँ भन्छु? अब हामीले के भन्छौँ? म को हुँ? म एक ज्योतिर्बिन्दु आत्मा हूँ, म पवित्र आत्मा हूँ, म महान आत्मा हूँ, म शक्तिशाली आत्मा हूँ, म निर्विघ्न आत्मा हूँ, म देव आत्मा हूँ, म फरिस्ता स्वरूप आत्मा हूँ। कति धेरै छ यहाँ त। उता के भन्छन्? म इन्जिनियर हूँ, म डाक्टर हूँ, म धनी हूँ, म यहाँ कम्युनिस्ट पार्टीको अध्यक्ष हूँ, कांग्रेस पार्टीको म सचिव हूँ। म को हूँ? म व्यापारी हूँ, म कार्पेन्टर हूँ, म किसान हूँ। त्यता त्यस्तो छ। यता जन्मेपछि फेरि के छ? म कर्मयोगी फरिस्ता हूँ, म दिव्य आत्मा हूँ, म परमधाम निवासी आत्मा हूँ, म शिव बाबाको बच्चा हूँ, म देवात्मा हूँ, म योगी आत्मा हूँ, म ब्राह्मण आत्मा हूँ। यतापट्टिको यति यतापट्टि धेरै छ। फेरि 200-300 छ यतापट्टि। उतापट्टि पनि कति छ? त्यति नै होला गन्यो भने। म ब्राह्मण हुँ, म नेपाली हुँ, म क्षेत्री हुँ, त्यो पनि छ नि त धेरै। अब बाबाले त्यो पुरानो कुरा छोडेर नयाँमा जिउ भन्नुभयो। नयाँमा म फरिस्ता हुँ, म पवित्र आत्मा हुँ, म जीवन जियो। त्यसलाई भुल। अब आफूले गर्ने कर्तव्य कर्म गर, घर चलाऊ, काम गर, सब गर, तर यताको जीवन जिएर कर्म गर। कर्म एउटा पनि छोड्ने होइन, व्यापार पनि छोड्ने होइन, जागिर पनि छोड्ने होइन, केही पनि छोड्ने होइन, तर त्यो सोचाइलाई फेर्ने हो। जो लेयर्स बनेको छ त्यसलाई चेन्ज गर्ने हो। त्यसैले बाबाले भन्नुहुन्छ, त्यसैले यो अलौकिक, यसलाई बुझ्नै सक्दैनन्, बुझ्नै गाह्रो छ। मान्छेले संसारका नचाहिने कुरा 1 सेकेन्डमा बुझ्छन्। अहिले बच्चाहरूले हामीले नजान्ने कुरा जाने 1 सेकेन्डमा, तर शिव बाबाको कुरा कसैले पनि बुझ्नै नसक्ने। यस्तो भयो हेर्नुहोस्। एक त बुझ्नै नसक्ने, दोस्रो बुझ्नै नखोज्ने। त्यो राहुको ग्रहण बसेपछि, यहाँ आएर राहु बसेपछि बुझ्नै दिँदैन। न सुन्न दिन्छ, न बुझ्न दिन्छ। अब बृहस्पतिको दशा आएर बस्यो भने सुनाउँ सुनाउँ, जाउँ जाउँ, बुझौँ बुझौँ भन्ने बनाउँछ। बाबाले आएर नयाँ सृष्टि रचना गरेपछि मात्र त्यसैले यो अलौकिक जन्म भयो नि। यसलाई कसैले पनि बुझ्न सक्दैनन्। सक्दैन। उनी अलौकिक, उहाँ पारलौकिक इहुन सङ्गम युगी अलौकिक पिता। लौकिक पिता त सतयुगदेखि नै हुन्छन्। पारलौकिक पितालाई त्यहाँ कसैले याद गर्दैनन्। त्यहाँ हुन्छन् नै एक पिता, हे भगवान, हे परमात्मा भनेर याद गर्दैनन्। द्वापरमा भक्ति मार्ग सुरु भएपछि 2वटा पिता हुन्छन्, सङ्गममा हुन्छन् 3वटा पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्छन्। अहिले तिमीहरू उनका बनेका छौ, जानेका छौ। उहाँ अलौकिक पिता हुनुहुन्छ। अहिले तिमीले यी कुरालाई राम्रोसँग जानेका छौ र याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सतयुगमा याद गर्ने आवश्यकता नै रहँदैन। दुःखमा पारलौकिक पितालाई सबैले स्मरण गर्छन्। यो कुरा त बिल्कुलै सहज छ। सतयुग त्रेतामा 1 पिता हुन्छन्, द्वापरमा 2 पिता हुन्छन्। यस समयमा तिमी अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीले वर्षा पाउँछौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ।
हामी कर्म शुद्ध भएपछि, खानपान शुद्ध, कर्म शुद्ध, विचार शुद्ध भएपछि मात्रै शिव बाबाले ब्राह्मणको पङ्क्तिमा हामीलाई राख्नुहुन्छ। फेरि देवता बन्छौ, ब्राह्मण नबनिकन फेरि देवता बन्न मिल्दैन। त विनाश पनि तिमीले देख्नु नै छ। तिमीले यी आँखाले देख्छौ बमहरू छोड्छन्, मनुष्य त मर्छन् नि। जापानमा पनि बम छोडे, देख्यौ नि मनुष्य कसरी मरे। जापानमा कसरी मरे, हिरोसिमा भन्ने सहरमा बम विस्फोट भयो। त्यति बेला फुटालेको बमको असर अहिलेसम्म पनि त्यहाँ छ। त्यसैले त्यो त एउटा सानो बम हो अरे, अहिले त्योभन्दा धेरै ठुला बमहरू कैयौँ सङ्ख्यामा बनिसकेका छन्। जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मनुष्य मरे। यहाँ लडाइँ भइरहन्छ। स्वयंले पनि भन्छन् हामी हैरान हुन्छौँ, 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ, 10 वर्षसम्म पनि लडाइँ थामिन्न। बमले त सेकेन्डमा सबै कुरा खतम हुन्छ। आगोको सानो झिल्कोले सहर नष्ट हुन्छ। यो त बम हो, आगो पनि लाग्नु छ। कुनै ठाउँमा आगोले खतम पार्छ, कुनै ठाउँमा पानीले खतम पार्छ, कुनै ठाउँमा लडाइँले, कुनै ठाउँमा भूकम्पले, कुनै ठाउँमा चट्याङ चुटुङले। मान्छेको कर्मको हिसाब किताब कस्तो कस्तो छ, त्यसै अनुसारले ती 5वटा प्रकृतिले पृथ्वीको सफाई गर्छन्। हेर्नुहोस्, अब सफाईको काम सुरु हुन्छ। त्यो भएर हामीले बाबालाई याद गर्नुपर्छ। हामीले सुरक्षा कवच आफैले बनाउनुपर्छ। सुरक्षा कवच बनाउन सिक्नुपर्छ, बाबाको यादमा रहने, हैन। शिव बाबाको यादबाट नै सुरक्षा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ स्थापना र विनाश गर्न, त्यसैले अवश्य यो सबै हुन्छ। अहिले पुरुषार्थ गर्ने समय हो। मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। अहिले तिमी अडोल स्थिर कहाँ बनेका छौ र भन्छौ बाबा मायाको तुफान धेरै आउँछ। कसैले त दिनभरमा आधा घण्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ, 8 घण्टा त यो सेवा गर्नु छ। 8 घण्टा याद गर्न सकियोस् त्यति पुरुषार्थ के सर। पहिलो नम्बरमा छ, 1 नम्बरमा कम्तीमा पनि 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। बढीमा त अरू बढी, कम्तीमा पनि 8 घण्टा शिव बाबालाई याद गर्ने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि, आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। यादको अभ्यास बढाउनु छ, लापरवाही गर्नु हुँदैन। शिव बाबाले भन्नुभयो लापरवाही गर्नु हुँदैन। योग साधनामा आफ्नो दिनचर्यालाई हामीले सेटिङ गर्नुपर्छ। दिनचर्यालाई सेट गरेपछि जीवन व्यवस्थापन हुन्छ, साथै हाम्रो शरीरको भित्रको सिस्टम पनि व्यवस्थापन हुन्छ। जब हामीले शिव बाबाको नियमअनुसार चल्दैनौँ, प्रकृतिको नियम, हामीले 3वटा नियमलाई पालना गर्नुपर्छ। आत्माको नियम, प्रकृतिको नियम र परमात्माको नियम। यी 3वटाले बनाएको विधान अनुसार हामी यो सृष्टिमा खेल खेल्नुपर्छ, पाठ खेल्नुपर्छ। न आत्माको नियमअनुसार, न परमात्माको नियमअनुसार, न प्रकृतिको नियमअनुसार। मान्छे के भयो भन्दा विषय विकारको मतमा, आसुरी मतमा चलेको छ अहिले। यी 3टै नियमलाई अभोइड गरिदिए होइन, त्यस कारणले लापरवाही भयो संसारमा। त्यसैले मान्छेको अगाडि ठुला ठुला आपतहरू आए, ती आपतसँग मान्छे लड्नु पर्यो, फेरि सामना गर्नु पर्यो। जब मान्छे अपवित्र हुन्छ, अशुद्ध हुन्छ, चाहे त्यो खानपानमा, चाहे विचारमा, चाहे बानी व्यवहारमा अशुद्ध अपवित्रता भइसकेपछि ठुला ठुला आपतहरू जीवनमा आउँछन्। पारिवारिक रूपमा, शारीरिक रूपमा, धेरै कुरामा आपतहरू आउँछन्। ती आपतसँग लड्नुपर्छ। लड्दा लड्दा शक्ति क्षीण हुन्छ, त्यस्तो हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर, एकुरेट आफ्नो जीवनलाई शिव बाबाले देखाएको बाटोमा हिँड, सही बाटोमा हिँड। बाबाले मात्र, आफ्नो पिताले मात्र आफ्नो सन्तानलाई सही बाटो देखाउनुहुन्छ। अरू कसैले, पिता जस्तो कल्याणकारी दुनियाँमा कोही पनि हुँदैन।
पिताले आफ्नो सन्तानलाई सही बाटो देखाउनुहुन्छ। कुन पिताले देखाउनुहुन्छ त भन्दा अहिले लौकिक पितामा पनि सही बाटो देखाउँछु त भन्नुहुन्छ, तर ज्ञान भगवानको ज्ञानलाई धारणा नगर्नको कारणले लौकिक पितामा पनि त्यो शक्ति हराएको छ। त्यो पारलौकिक पिता शिव बाबा जो आत्माका पिता हुनुहुन्छ, उहाँले मात्र हामी सम्पूर्ण जीवात्मालाई सही बाटो देखाउनुहुन्छ। त्यो बाटोमा हिँड्यौँ भने मात्र हामीलाई सुख प्राप्ति हुन्छ, सफलता मिल्छ। बाबाले बाटो ल्याउनु भयो, ज्ञान मार्ग, ज्ञानको बाटो। यो बाटोमा हिँड, दिनभरि कसरी उठ्ने, कसरी खाने, कसरी बोल्ने, सब बाटो देखाउनु भयो। त दोस्रो पोइन्टमा यो ड्रामा एकुरेट बनेको छ, एकुरेट बनेको छ। त्यसैले कसैसँग पनि नाराज हुनु छैन। कसैको बानी व्यवहार देखेर नरिसाउ भन्नुभयो, किनकि उसले उस्तै पाठ खेल्नु पर्ने छ। निश्चय बुद्धि बन्नु छ, बुद्धिलाई निश्चय बनाऊ वरदान छ आजको। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, माया जित विजयी भव, माया जित विजयी भव। विवरण छ। हनुमानको विशेषता देखाउँछन्, उनी सदा सेवाधारी महावीर थिए। त्यसैले स्वयं जलेनन्, पुच्छरद्वारा लङ्का जलाइदिए, पुच्छरद्वारा लङ्का जलाइदिए। यहाँ पनि जो सदा सेवाधारी छन्, उसले मायाको अधिकारलाई खत्म गर्न सक्छ। जो सेवाधारी छैन, उसले मायाको राज्यलाई जलाउन सक्दैन। हनुमानको दिलमा सदा एक राम बसेका थिए। दिल खोलेर देखाउँदा एक राम, राम भनेको परमात्मा शिव बाबा। दुईवटा राम, एक दशरथ पुत्र राजा राम, अर्को परमात्मा शिव बाबा, निराकार राम। बाबा भन्नुहुन्छ, दिलमा सदा एक राम बसेका थिए। त्यसैले बाबा सिवाय अरू कोही पनि दिलमा नहोस्, कोही दिलमा नहोस्, आफ्नो देहको स्मृति पनि नहोस्, अनि मायाजित विजयी बन्छौ। दिलमा त्यसरी शिव बाबालाई राख्नुपर्छ, अनि बल्ल तिमी विघ्नमाथि जित, परिस्थितिमाथि तिमीले जित प्राप्त गर्न सक्छौ। तिमीमा सामना गर्ने शक्ति आउँछ, पावर आउँछ, पावर टु फेस, फेस गर्ने शक्ति आउँछ। किनकि हामीले पाप कर्म गर्दा गर्दा हाम्रो आत्माको शक्ति नै घटिसकेको छ, शक्ति छैन। त्यो सानो कुरा पनि फेस गर्नै नसकिने अवस्था छ अहिले। साना साना परिस्थितिले पनि पिरोल्ने, दुखी बनाउने, आत्तिने, घबराउने, किनकि फेस गर्नै नसक्ने अवस्था छ कि अहिले। आत्माको शक्ति, आत्माको जो भोल्टेज छ, करेन्ट छ, आत्मामा करेन्ट हुन्छ, त्यो करेन्ट शरीरमा प्रवाहित हुन्छ। आत्माको करेन्ट कम हुने बित्तिकै शरीर छुट्छ हैन। त्यो करेन्टको विषयमा बाबाले पढाउनु भएको छ। त्यो करेन्ट कसरी खर्च हुन्छ भन्दा, नेगेटिभ सोच्यो भने त्यो करेन्ट धेरै खर्च हुन्छ, धेरै युज हुन्छ करेन्ट। नेगेटिभ पापकर्म गरे भने पनि करेन्ट मल्टिप्लाई भएर खर्च हुन्छ। बाबाले भन्नुहुन्छ, अब करेन्ट बढ्छ कसरी? बाबाको यादबाट आत्माको करेन्ट के हुन्छ? बढ्छ, शक्ति बढ्छ हैन। बाबा भन्नुहुन्छ, र तिमी मायाजित विघ्नजित बन्न सक्छौ, फेस गर्ने शक्ति आउँछ। स्लोगन छ, जसरी आत्मा र शरीर कम्बाइन्ड छ, शरीर र ज्योतिबिन्दु आत्मा कम्बाइन्ड छ, एकछिन पनि अलग रहन सक्दैन। त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। रमन भाइजी, बाबासँग कम्बाइन्ड बन। जसरी आत्मा र शरीर कम्बाइन्ड छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। जसरी आत्मा र शरीर कसरी कम्बाइन्ड छ, नङ मासु जस्तै। शरीरमा अब यो बोल्नै सक्दैन, मुख, आत्मा नभए बोल्नै सक्दैन, सुन्नै सक्दैन, सोच्नै सक्दैन। शरीरले केही, यो मुटु केही पनि चल्दैन, केही कुरा चल्दैन। रक्त सञ्चार, श्वास प्रश्वास शरीरमा आत्मा नभएसम्म
केही पनि चल्दैन। त्यस्तै शिव बाबा नभए पनि केही नचल्ने बनाऊ न तिमीले, हुन सक्छ? कस्तो लाग्छ? बाबा नभए पनि केही कामै नहुने बनाऊ। त्यसरी दिलमा शिव बाबालाई राखेर त्यस्तै शरीर र आत्मा जस्तै शिव बाबासँग बिछोड मृत्यु समान अनुभव होस्, मरे समान। बाबा बिना जिन्दगी के छ र? केही पनि छैन। शिव बाबा बिना अधुरो छ, हर चिज अपूर्ण छ भन्ने कुरा सोच। कम्बाइन्ड छु बाबासँग म, अयथार्थ अपूर्ण छ भन्ने सोच भन्नुभयो। त्यसै गरी बाबासँग पनि तिमी कम्बाइन्ड बन भन्नुभयो, कम्बाइन्ड बन। ओम शान्ति। बाबाले भन्नुभयो मुरलीको मुख्य सारमा, मिठी बच्ची, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मकुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। हामी बाबाका बच्चा बन्ने, बाबा शिव बाबा ब्रह्म बाबामा प्रवेश गरेपछि हामी ब्राह्मण बन्छौँ, ब्रह्म कुमार कुमारी बन्दछौँ। वरदान छ। दिलमा कसलाई राख्ने भन्नुभयो आजबाट? कम्बाइन्ड बन्ने। यो आत्मा नभए यो शरीर मुडो बन्छ, ढलिया र मुर्दा बन्छ, केही कामै छैन यो शरीरको। त्यसरी शिव बाबा नभए पनि कामै नहुने, त्यस्तै बन, कम्बाइन्ड हौ भन्नुभयो। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, मायाजित विजयी भव स्लोगन छ। जसरी आत्मा र शरीर कम्बाइन्ड छ, आत्मा र शरीर कम्बाइन्ड छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। ओम शान्ति। ओम शान्ति। हिजो बाबाको फेसबुक मार्फत 5 पोइन्ट मुरली मन्थन गरेर 5 पोइन्ट लेखेर पठाउनु हुने प्यारा बच्चाहरूको हाजिरी छ। नमुना तिवारी, नम्रता तिवारी, रोशनी थापा, लक्ष्मी गुरुङ, शान्ति बराल, लक्ष्मी कुमारी पराजुली, बिन्दु बहिनी, मोहन उपाध्याय भाइजी, जगतमान सिंह भाइजी, भगवती सापकोटा बहिनी, न्युप्रन नेपाल भाइजी, सविता कुँवर, सीता पौडेल, मीना गौतम पौडेल, टिकाराम पौडेल दाजु, झलकराज सुवेदी भाइजी, निर्मला गुरुङ, सुभद्रा ओली बहिनी, सीता अर्याल बहिनी, बिमला सुनवार बहिनी, रचना बर्तौला बहिनी, कमला भण्डारी बहिनी, सविता बुढादोगी बहिनी, बसन्ती खनाल बहिनी, नवराज पौडेल भाइजी, सीता नेपाल बहिनी, इन्दिरा कणेल बहिनीज्यू, हिरा उप्रेती बहिनीज्यू। ओम शान्ति।